नमस्ते। अहिले युक्रेनको द्वन्द्वलाई लिएर एकदमै अनौठा खालका समाचारहरू बाहिर आइरहेका छन्। अमेरिकन मिडियाहरूले सर्वप्रथम बाहिर ल्याएका यस्ता समाचारहरू अहिले विश्वभरि प्रसारण भइरहेका छन्, जसमा दुईटा विरोधाभासी तस्बिरहरू देखिन्छन्। एउटा चाहिँ जस्तो अमेरिकाले युक्रेनलाई क्लस्टर बम दिने निर्णय गर्यो र ती बमहरू आइ पनि सकेका छन्, र दोस्रो चाहिँ क्रिमिया पुलमाथि जो हमला भयो त्यो एउटा ब्रिटिस योजनामा र ब्रिटेनको इन्टेलिजेन्स जासुसी संस्थाको एकजना पूर्व अधिकारीले सन् 2022 को अप्रेलमै यो घटनाको सबै ठेक्का लिएर तयारीमा लागेका समाचारहरू पश्चिमा मिडियाहरूको एउटा अनुसन्धानबाट बाहिर सार्वजनिक भएको छ। यो एउटा पाटो। यसबाट के देखिन्छ भन्छ भने युक्रेनलाई बढीभन्दा बढी कसरी दलदलमा फसाउने, रुसको हातबाट स्वाहा बनाउने र त्यो युद्धलाई युरोपमा कसरी फैलाउने भन्ने एउटा अमेरिका र बेलायतको रणनीति देखिन्छ। र यही रणनीतिका बीचमा भित्रभित्र एउटा अर्को अनौठो समाचार आएको छ, सार्वजनिक भएको छ। समाचार अनुसार बेलायतको MI6 जो इन्टेलिजेन्स संस्था हो, त्यसको प्रमुखले रुससँग मिलेर युक्रेन द्वन्द्व अन्त्य गर्ने प्रस्ताव राखेको समाचार सार्वजनिक भएको छ। यो पनि पश्चिमा मिडियाहरूमा धेरै ठाउँ आएको छ र वाल स्ट्रिट जर्नलले यो कुरो पहिले सार्वजनिक गर्यो र यस्तै प्रस्ताव CIA प्रमुखले पनि केही समय अगाडि रुस समक्ष राखेका समाचार आएका थिए। माने एउटा दोहोरो, एकातिर चाहिँ युद्ध भड्काउने र चर्काउने र अर्कोतिर त्यसबाट आउने जो सम्भावित जोखिम हो त्यसबाट बच्नको निम्ति रुससँग मात्र होइन कि चीनसँग पनि चाहिँ एउटा सुलह गर्ने, वार्ता गर्ने र आफ्नो निकटता बढाउने एउटा खतरनाक खेल यो दुईटा देशको अगाडि बढिरहेको छ। र अहिले मैले यो यिनको जो दोहोरो चाल हो, यो चालका बीचमा जो अहिले पछिल्लो दुईटा घटनाहरू भएका छन्, त्यो घटनाहरूले युक्रेन द्वन्द्वलाई हैन, जो अहिले हामीले 17 महिनासम्म हेर्दै आएका छौँ, यसलाई एकदमै भयानक र चाहिँ डरलाग्दो दिशातिर धकेलिसकेको चाहिँ सङ्केत देखा परिसकेका छन्। बाहिर मिडियामा आएअनुसार 4 दिन अगाडि युक्रेनले जो क्रिमिया पुलमाथि हमला गर्यो, त्यो हमलाको 2 दिनपछि रुसले जो प्रत्याक्रमण सुरु गर्यो, गएको यो लगभग चाहिँ तपाईँको 72 घण्टामा युक्रेनका 7000 सेनाहरू मारिएको र पश्चिमी सहायतामा जति हतियार आथे, गोला बारुद, ती अधिकांश रुसले नष्ट गरेको र रुसले अब युक्रेनलाई भूपरिवेशित बनाउने चाहिँ तपाईँको योजनामा उत्तरतिरबाट खार्किव र चाहिँ तपाईँको दक्षिणतिर ओडेसामा आफ्नो चाहिँ लडाईँ केन्द्रित गरेका समाचार आइरहेका छन्। र समाचार अनुसार खार्किव कब्जा गर्नको निम्ति रुसले 1 लाख सेना परिचालन गरेको छ। 1 लाख सेना र झन्डै 900 को सङ्ख्यामा ट्याङ्कहरू परिचालन गरेका समाचार आइरहेका छन् र युक्रेन एउटा अत्यन्तै नाजुक चाहिँ तपाईँको बिन्दुमा पुगिसकेको आभास पाइन्छ। आज चाहिँ अलिकति चाहिँ मैले यसमा यी घटनाहरूको विवरण हामी जे देखिरहेका छौँ, सुनिरहेका छौँ, यसलाई आधार बनाएर अलिकति मैले विश्लेषण गर्न खोजेको। जो एङ्ग्लो सेक्सन बारम्बार चर्चामा आइराख्ने शब्द हो र यो पश्चिमी जगतभित्र पनि एकदमै विवादास्पद छ। जस्तो अमेरिका, बेलायत, मुख्य गरी दुईटा देश, त्यसपछि क्यानाडा, न्युजिल्यान्ड र अस्ट्रेलिया एङ्ग्लो सेक्सन जातीय समूहभित्र पर्ने देशहरू हुन्। त्यसमा पनि नेतृत्व गर्ने चाहिँ तपाईँको बेलायत र अमेरिका। यो दुईटा देशले बाँकी विश्वलाई समाप्त पार्नको निम्ति कस्तो चालबाजी गरिरहेका छन्, त्यसको एउटा चाहिँ सार संक्षेप, एउटा विवरण चाहिँ मैले आज चाहिँ अलिकति चर्चा गर्न खोजिरहेको छु। पहिलो चाहिँ जस्तो अमेरिकाले उसलाई चाहिँ क्लस्टर बम दिने निर्णय गर्यो। क्लस्टर बम राष्ट्रसङ्घले प्रतिबन्ध लगाएको बम हो, यो आम संहारकारी बम हो र रुसले भनिसकेको छ युक्रेनले क्लस्टर बम प्रयोग गर्यो भने त्यसै अनुसारको जवाफी प्रत्याक्रमण हामी गर्छौँ भनेर भनिसकेको छ। र उसले के पनि भनेको छ भन्छ भने रुससँग 10 थरीका क्याटेगोरीको हिसाबले 10 थरीका के अरे चाहिँ क्लस्टर बमहरू छन् र युक्रेनको नामो निशान हामी मेटाइदिन सक्छौँ हैन। यद्यपि हामीले त्यो कहिले पनि प्रयोग गरेनौँ हैन, हामीसँग गोला बारुदको अभाव हुँदा पनि हामीले त्यसलाई प्रयोग गरेनौँ, तर युक्रेनले गर्यो भने हामी चाहिँ प्रयोग गर्छौँ भनेर रुसले गरिसकेको छ। र यसले के देखाउँछ भन्छ भने युक्रेनलाई अमेरिकाले त्यो क्लस्टर बम प्रयोग गर्न लगायो भने रुसले दिने जवाफले युद्ध फैलेर चाहिँ व्यापक दायरामा जान्छ भन्ने कुरामा अब कुनै विवाद छैन। नम्बर 1।
दोस्रो चाहिँ क्रिमिया पुलमाथि जो आक्रमण भयो, अब त्यो पुलमाथि आक्रमण गरेर न युक्रेनले त्यो पुललाई नष्ट गर्न सक्ने, न रुस र क्रिमियाको सम्बन्ध विच्छेद गर्न सक्ने, तर रुसलाई उत्तेजित पार्नुको निम्ति मात्रै बारम्बार उनीहरूले क्रिमिया पुलमाथि हमला गराइरहेका छन् हैन। गएको अक्टोबरमा पनि 2022 को अक्टोबरमा पनि 9 महिना अगाडि आक्रमण भयो, अब सामान्य क्षति भयो र अहिले पनि अब केही घण्टाको निम्ति अवरुद्ध भयो, पुल सुचारू भइसकेको छ। तर त्यो रुसलाई आक्रामक बनाउने रणनीतिमा बेलायत र चाहिँ तपाईको अमेरिकाले युक्रेनलाई निरन्तर प्रयोग गरिरहेको, त्यसबाट कुनै परिणाम हात लाग्दैन भन्ने थाहा छ हैन, तर पनि उनले त्यो प्रयोग गरिरहेका छन्। र यो दुईटा घटनाले युक्रेन द्वन्द्व हिजोका दिनसम्म जुन चाहिँ तस्बिरमा हामी देख्थ्यौं, अब मलाई लाग्छ अब त्यो अवस्था रहन्न, यो फैलेर व्यापक रूपमा गइसकेको छ र अहिले एउटा युरोपभरि सन्नाटा पनि छ। यो क्रिमिया पुलमाथि घटना के अरे आक्रमण र क्लस्टर बमको घटनाले रुससँगको द्वन्द्व युरोपमा फैलिने र रुसले कुनै पनि बेला जवाबी हमला युरोपमै गर्न सक्ने एउटा ठूलो चाहिँ तपाईको त्रास युरोपमा फैलिएको छ। किन भन्छ भने एउटा अनुसन्धानले पत्ता लगाइसकेको छ, भनिसकेको छ, जस्तो पश्चिमा मिडियाहरुमा पनि आछ, क्रिमिया पुलमाथिको सबै योजना बेलायतको इन्टेलिजेन्सको एकजना कर्मचारीले बनाएका थिए, ठ्याक्कै लिएर बनाएका थिए, जो अवकाश प्राप्त हुन्, तर सरकारी चाहिँ तपाईको समन्वयमा त्यो घटना घटाएका थिए भन्ने कुरा बाहिर आयो, अहिले आयो। यद्यपि रुसले सुरुमै बेलायतमाथि यसको आरोप लगाइसकेको थियो। अहिले चाहिँ अमेरिकाले जो प्रत्याक्रमण रुसको सुरु भयो हैन, यो क्रिमिया पुलको घटनापछि जो प्रत्याक्रमण सुरु भयो, अमेरिकनहरू अहिले भयभीत छन् र उनले के आरोप लगाएछन् भन्छ भने रुसले कृष्ण सागर कब्जा गर्नको निम्ति, पूर्ण रूपमा कब्जा गर्नको निम्ति युक्रेनमाथि हमला बढाएको छ भन्ने खालको आरोप लगाएका छन् र उनीहरुमा एउटा ठूलो डर छ। अहिले डर के छ भन्छ भने जस्तो ओडेसा कब्जा गरे, दक्षिणको युक्रेनको दक्षिणी भाग ओडेसा कब्जा गर्यो भने रुसले युक्रेन चाहिँ भूपरिवेशी देशमा परिणत हुन्छ। पहिलो कुरा उसको सामुद्रिक सम्बन्ध, समुद्रसँगको सम्बन्ध टुट्छ र अब त्यो टुट्यो भने मलाई के लाग्छ भन्छ भने पश्चिमाहरु काला सागर, कृष्ण सागरमा जो चलखेल गर्ने एउटा बाटो थियो हैन, त्यो पनि चाहिँ सधैँको निम्ति बन्द हुन सक्ने सम्भावना छ। अहिले उनीहरु चाहिँ एकदमै भयभीत त्यहाँ भइरहेका छन् र अब यसको मैले अलिकति यिनी घटनाहरूलाई अलिकति यो जो दोहोरो चालबाजी भइराछ नि, जस्तो अहिले चीनसँग सम्बन्ध सुधार्नको निम्ति अमेरिकनहरूले गरिरहेको प्रयास अथवा रुससँग CIA र MI6 ले राखिरहेको प्रस्ताव र अर्कोतिर बाहिर चाहिँ तपाईको त्यो युद्धलाई भड्काउनको निम्ति यिनले खेलिरहेको खेल। अब यसका पछाडीका केही उद्देश्यहरूको विषयमा अलिकति हामीले यथार्थ बुझ्न चाहिँ एकदमै जरुरी चाहिँ देख्छु मैले। एउटा चाहिँ एङ्ग्लो सेक्सन ग्रुपको एउटा रणनीति के देखिन्छ भन्छ भने युक्रेन द्वन्द्वलाई व्यापक र भयावह बनाएर युरोपभरि फैलाउने एउटा। किन हुन्छ भने युरोप जसरी चाहिँ अमेरिकाको विरुद्धमा बिस्तारै बिस्तारै एकजुट पनि हुँदैछ, विशेष गरिकन तपाईको इटाली, फ्रान्स, जर्मनी जस्ता देशहरू जो युरोपका मुख्य देश हुन्, युका मुख्य सदस्यहरू हुन्, उनीहरूको अमेरिकासँगको बढ्दो दूरी र युरोपभित्र युक्रेन द्वन्द्व सुरु भएको लगत्तै केही बहसहरू सुरु भएका छन् र प्रयास पनि सुरु भएका छन्। जस्तो युरोपियन युनियन अमेरिकामाथि निर्भर प्रत्यक्ष प्रणालीमा बस्नु हुँदैन, यसले आफ्नो छुट्टै प्रत्यक्ष प्रणाली विकास गर्नुपर्छ। यो कुरो अफगानिस्तानमा उनले धोका खाएपछि अमेरिका राति एक्लै भागेर बाँकीलाई धोका दिइसकेपछि उठेको मुद्दा हो। त्यो अनुसार उनले युरोपियन युनियनको आफ्नै खालको प्रत्यक्ष प्रणाली विकास गर्ने र आफ्नो छुट्टै सेना बनाउने एउटा कोर्समा उनीहरू गइ नै सकेका थिए र पछाडी कतिपय व्यापारिक मुद्दाहरूमा उनीहरूसँग चाहिँ अमेरिकाको चर्को अन्तर्विरोध आयो। जस्तो अब रुससँग चाहिँ सम्बन्ध बिग्रेर जो तेल र ग्यासको आपूर्ति बन्द भयो र अमेरिकाले जो आपूर्ति गर्न थाल्यो, त्यो मूल्यमा उसले गरिरहेको डकैतीदेखि लिएर चाहिँ अमेरिकामा रहेका जो युरोपियन कम्पनीहरू छन् हैन, लगानी गर्ने कम्पनीहरू उनमाथि बढाएको कर हैन, आफ्ना कम्पनीहरूलाई उसले करमा दिएको छुट अथवा चाहिँ तपाईको सब्सिडी अनुदानको व्यवस्था र युरोपियन कम्पनीहरूमाथि जो कर वृद्धि गर्यो अमेरिकाले,
5-6 महिना अगाडि त्यसको पनि धुवाँधार विरोध भएको थियो। अमेरिकाको रणनीति के छ भन्छ भने युरोपलाई सामरिक र आर्थिक रूपमा कसरी झनै कमजोर बनाएर पुरै आफूप्रति निर्भर बनाउने, नत्र ऊ भयभीत कहाँ छ भन्छ भने अब युरोपलाई समाप्त पार्न सकिएन भने हाम्रो विद्रोहमा विद्रोह गर्छ, आफ्नो खुट्टामा उभिन्छ, वा विश्वको चाहिँ परिस्थिति त्यस्तै तलमाथि पर्यो भने हाम्रो विरुद्धमा चाहिँ तपाईको उभिएर ऊ चीन र रुससँग नजिक हुन पनि बेर छैन। किन भन्छ भने युरोपियनहरू यो मामिलामा स्पष्ट छन्। त्यसकारणले अमेरिकन र ब्रिटिसहरूले सकेसम्म युक्रेन द्वन्द्वलाई व्यापक र भयावह बनाएर यसलाई युरोपभरि फैल्याउन चाहन्छन्। उनले जुन खालका हतियार दिइरहेछन् नि हैन, त्यसले यो कुरा स्पष्ट पारिरहेको छ, एउटा युद्धलाई कसरी चाहिँ भयानक बनाउने। दोस्रो के देखिन्छ भन्छ भने युद्धलाई लामो तानेर अलिकति लामो रूपमा लम्ब्याएर युरोप र रुसलाई थला पार्ने हैन, खर्चिलो बनाउने। जस्तो युक्रेनमा द्वन्द्व जति चर्किन्छ त्यसको सबैभन्दा ठुलो बोझ युरोपियन युनियनमै पर्ने हो, अन्त पर्दैन। रुसमाथि पनि त्यति परेको देखेन, उसले आफ्नो सबै तयारी गरेको छ। जस्तो शरणार्थीको बोझदेखि लिएर युक्रेनलाई सहयोग गर्नुपर्ने सारा बोझहरू युरोपियन युनियनमाथि नै आइपर्छ। किन भन्छ भने युक्रेन युरोपको एउटा देश हो हैन, जुन बोझ अमेरिकालाई पर्दैन। त्यसकारणले अब युरोपलाई कसरी यो युद्ध अझै लम्ब्याएर अझै चाहिँ भयावह बनाएर युरोप र रुस दुवैलाई कसरी थला पार्ने, कमजोर बनाउने दोस्रो रणनीति उनीहरूको। तेस्रो जस्तो अहिले क्लस्टर बम दिने निर्णय गर्यो अमेरिकाले, यसका पछाडि जस्तो उसले राष्ट्रसङ्घले प्रतिबन्ध लगाएको हुनाले अमेरिका आफैले प्रयोग गर्न गाह्रो छ। यद्यपि त्यो राष्ट्रसङ्घको प्रतिबन्धलाई अमेरिकाले स्वीकार गरेको छैन अथवा त्यो सन्धिको चाहिँ तपाईको अनुमोदन गरेको छैन, तर राष्ट्रसङ्घले प्रतिबन्ध लगाइसकेको कुनै पनि चाहिँ तपाईको विषयलाई उसले प्रयोग गर्न गाह्रो छ। त्यसकारणले आफूसँग थन्किएका, काम गर्न लायक नरहेका अथवा प्रयोग गर्न लायक नरहेका हतियारहरू प्रयोग गर्ने, त्यसलाई चाहिँ काम लगाउने अथवा चाहिँ कवाडी सामानहरू चाहिँ तपाईको उपयोग गर्ने अमेरिकाको तेस्रो रणनीति हैन। सहयोग गर्यो भन्ने पनि भयो र त्यसले विध्वंस पनि निउट्याउने भयो र आफू त्यसको प्रयोगबाट बस्ने पनि भयो हैन। र यसका पछाडि जस्तो अमेरिकाले अमेरिकासँग गोला बारुद सकिएको हुनाले हामीले क्लस्टर बम दिनु परेको भन्ने जवाब दिएको छ। अब एउटा कोणबाट त्यो उसको बहाना पनि हो र दोस्रो यथार्थ पनि के हो भन्छ भने बाहिर मिडियामा आएका समाचार अनुसार र स्वयं रुसी राष्ट्रपतिले 3-4 दिन अगाडि दिएको एउटा बयान अनुसार अमेरिकाको तपाईको गोला बारुद उत्पादन क्षमता प्रति महिना 15,000 गोला बारुद उसले अधिकतम उत्पादन गर्न सक्छ उसको क्षमताले। तर युक्रेनलाई द्वन्द्वको निम्ति चाहिने गोला बारुद 1.5 लाखको संख्या छ, प्रति महिना 1.5 लाख। भनेपछि अमेरिकाले युक्रेनलाई गोला बारुद पुर्याएर सम्भवै छैन, न त त्यो युरोपियन युनियनले पुर्याउन सक्छ न त्यो चाहिँ तपाईको अमेरिकाले पुर्याउन सक्छ। यो बाध्यताले पनि चाहिँ तपाईको काम गरिरहेको छ। अब चौथो अहिले रणनीति जस्तो क्लस्टर बम र चाहिँ क्रिमिया पुलमाथि आक्रमणका पछाडिको चौथो रणनीति रुसलाई क्रिमियाबाट अलग गर्ने र रक्षात्मक बनाउने। जस्तो क्रिमिया पुल पुरै नष्ट भयो, एकछिन मानौँ नष्ट भयो भने अब रुसको जो मुख्य आपूर्ति चाहिँ तपाईको लाइन हो, सप्लाई लाइन हो, त्यो चाहिँ तपाईको टुट्छ, आउजाउ सम्पर्क टुट्छ, मिलिट्री सम्पर्क टुट्छ, धेरै घुमाउरो बाटो हिँड्नुपर्छ। जस्तो डोनेस्क र लुहान्स्क भएर उत्तरतिरबाट चाहिँ तपाईको क्रिमियातिर आउनुपर्ने हुन्छ, जो त्यति धेरै सम्भव पनि देखिन्न, खर्चिलो पनि हुन्छ र जोखिमपूर्ण पनि हुन्छ, किन पुरै डोनबास क्षेत्रमा चाहिँ लडाईँ चलिरहेको छ। त्यसकारणले रुस र क्रिमिया बीचको सम्बन्ध तोड्ने, त्यो सम्बन्ध तोडेपछि के हुन्छ भन्छ भने क्रिमियाको जो सेवस्तोपोलमा युक्रेनको मुख्य सैन्य जो हेडक्वार्टर छ त्यो क्षेत्रको त्यो कमजोर हुन्छ, एकदमै कमजोर हुन्छ, किन सबैतिरबाट कर्छ र त्यो सैन्य हेडक्वार्टर कमजोर हुने बित्तिकै काला सागरमा रुसी जो कब्जा छ त्यो चाहिँ स्वतः कमजोर हुन्छ। त्यसैले गर्दाखेरि कृष्ण सागरबाट रुसलाई धपाएर हैन त्यो सागरलाई कब्जा गर्ने र त्यसको निम्ति सेवस्तोपोलको चाहिँ सैन्य अड्डा रक्षात्मक अवस्थामा पुर्याउने हैन, कमजोर बनाउने र त्यसको निम्ति क्रिमिया पुल उडाउने, यो चौथो रणनीतिले तपाईको काम गरेको छ। र त्यसपछि अर्को एउटा चाहिँ गहिरो कुरो के देखिन्छ भने मैले पहिले भने रुसलाई एकदमै आक्रामक बनाइदिने र युक्रेनलाई टोटली असफल बनाउने। किन युक्रेनले उनले जतिसुकै हतियार र गोला बारुद दिउन् हैन, या त क्रेमलिनसँगै हान्न सक्ने खालका मिसाइलै दिनु पर्यो हैन, अथवा चाहिँ त्यस्तै खालका घातकी परमाणु बमै दिनु पर्यो, त्यो जोखिम मोललाई यिनीहरू नचाहने नसक्ने
नसक्ने भइसकेपछि युक्रेनले जित्दैन, यो कुरो प्रश्न छ। एक त त्यो हतियार दिए पनि युक्रेनले जित्दैन र नदिएपछि त झन् जित्ने कुरै भएन। त्यसैले गर्दाखेरि यो मात्रै उनको रणनीति के रहेछ भने रुसलाई कसरी आक्रामक बनाउने, हैन, रुसलाई जिस्काउन मात्रै लगाइरहेका छन् युक्रेनलाई चाहिँ प्रयोग गरिकन। त्यसको पछाडिको एउटा कारण युक्रेन छिटोभन्दा छिटो थला परोस्, जस्तो यो क्रिमियाको पुलको घटनापछि चाहिँ तस्बिर देखा परिरहेका छौँ। 7072 घण्टामा 7000 युक्रेनी सैनिक मारिने भनेको सामान्य खालको घटना होइन। अहिले आएका समाचार केही भिडियोहरू आइरहेछन्, रुसी चाहिँ तपाईँको सञ्चार माध्यममा केही समाचार आइरहेका छन्, जस्तो युक्रेनी सेनाले गरिरहेको आत्मसमर्पण, रुवाबासी, त्यो मात्र होइन, अस्ट्रेलियाबाट ल्याएर प्रयोग गरेका मर्सिनरी भाडाका सैनिकहरूको चाहिँ तपाईँको सारा अडियो र भिडियो चाहिँ तपाईँको रेकर्डहरू बाहिर आइरहेछ। उनीहरूमा पश्चाताप, माने युक्रेनभित्र एउटा ठुलो भागदौडको माहौल छ सेनाभित्र, किन हतियार छैन, हैन, जस्तो आपूर्ति छैन, जस्तो खाद्यान्नको सप्लाई उचित छैन, तालिम छैन, केही पनि छैन। खाली चाहिँ तपाईँको रुससँग लड्ने नाममा मर्ने र भाग्ने भन्दा अर्को उपाय केही पनि निकाल्न सकिरहेका छैनन्। मलाई लाग्छ यो अवस्थामा युक्रेनलाई पुर्याएर त्यहाँबाट पन्छिने खालको रणनीति उनीहरूको देखिन्छ। म यसलाई अलिकति जोड्छु, उनीहरूको पछाडिको रणनीति जस्तो त्यो कहाँबाट देखिन्छ भन्छ भने अमेरिकन र ब्रिटिसहरूले युक्रेनसँग धेरै न्यु खोजिसके, अहिले धेरै न्यु विभिन्न बहानामा। जस्तो अमेरिकनहरूले कहिले चाहिँ युक्रेन द्वन्द्वलाई कोरियाको मोडेलमा फ्रिज गर्नुपर्छ भन्छन्, हैन, मैले पहिले भनिसकेको छु। कहिले इजरायल मोडेलमा टुङ्ग्याउनुपर्छ भनिरहेका छन्, कहिले चाहिँ रुसलाई जित्ने ग्यारेन्टी देऊ नत्र हामी निरन्तर सहयोग गर्न सक्दैनौँ भनिरहेका छन्। त्यो मात्र होइन, अहिले नेटोको बैठकमा बेलायतको रक्षा मन्त्रीले जेलेन्स्कीको बेइज्जती गर्नुसम्म गरे, हैन, बोरिस जोन्सनहरूले हप्काए, हैन, हामीले जस्तो चाहिँ तपाईँको हामी तिम्रो चाहिँ जस्तो उनीहरूले अमेजन भन्ने शब्द प्रयोग गरे है, जस्तो अमेजन जस्तो चाहिँ सारा चिज चाहिँ खरिद गर्ने चाहिँ तपाईँको के अरे चाहिँ एप होइन, वेबसाइट होइन, हामी चाहिँ बिक्रीको निम्ति राखिएका चाहिँ माल चाहिँ होइनौँ, हैन, तिमीले जे भन्छौ त्यही गर्ने, कमसेकम हामीले जे गरेका छौँ तिमीले सम्मान गर्न सिक भन्ने हिसाबले धेरै डाँटे, धेरै नराम्रोसँग हप्काए। र अब त्यो नेटोको बैठकमा जेलेन्स्कीलाई सुनिश्चित रूपमा कसरी बेइज्जती गरियो भन्छ भने तपाईहरुले पनि फोटो हेर्नुभयो होला, त्यहाँ सबै मान्छे इन्गेज छन्, एक आपसमा कुरा गर्न, चिनजान गर्न, भलाकुसारी गर्न इन्गेज छन्, हैन, सबैले चाहिँ आफ्नो अर्को एउटा पात्र चाहिँ चयन गरेर चाहिँ छलफल गरिरहेको छ। तर जेलेन्स्की एक्लो छन्, एक्लै उभिएका छन्, बीचमा कसैले कुरा पनि गरेको छैन, उनको साथमा कोही पनि छैन। माने एउटा प्रतीकात्मक भाषामा त्यो उनलाई दिएको चाहिँ सबक हो, हैन, तँप्रति हाम्रो दृष्टिकोण के हो, कस्तो बन्दैछ भन्ने खालको एउटा संकेत हो। त्यो संकेत उनले नेटोको बैठकमै दिइसकेका थिए। अब यतातिर चाहिँ अहिले पछिल्लो कालमा अमेरिकनहरूले, विशेष गरिकन अमेरिकनहरूले युक्रेनमाथि एउटा आरोप लगाइरहेका छन्, यो जो काउन्टर अफेन्सिभ भनेर उनीहरूले आफै तयारी गरे र त्यो युक्रेनले होइन, त्यो चाहिँ डोनाल्ड लू भन्छु मैले, भिक्टोरिया नुल्यान्ड जो चाहिँ अमेरिकन चाहिँ तपाईँको मन्त्री हुन्, उनले चाहिँ पहिले नै भनेकी थिइन्, जस्तो युक्रेनको काउन्टर अफेन्सिभको तयारी हामीले 2022 को अप्रिलदेखि नै सुरु गरिसकेका थियौँ। त्यो सुरु गराएको अमेरिकाले हो। काउन्टर अफेन्सिभ भन्ने चाहिँ तपाईँको योजना नै अमेरिका हो। त्यो चाहिँ भिक्टोरिया नुल्यान्डले स्पष्ट रूपमा पहिले नै बोलिसकेकी छन्। त अहिले उनले के भन्दैछन् भन्छ भने नेटोलाई रुससँगको युद्धमा फसाउने गलत नियतले युक्रेनले काउन्टर अफेन्सिभमा कुनै प्रगति गरेन, अथवा युक्रेनीहरू त्यो ढङ्गले लड्न सकिरहेका छैनन्, साह्रै कायर भए भागिरहेका छन्, मरिरहेका छन् र हामीले दिएका हतियारहरू पनि ठिक ढङ्गले प्रयोग गरिरहेका छैनन्। यो आरोप अहिले अमेरिकनहरूबाट आइरहेको छ, हैन। त्यो योजना सायद मलाई लाग्छ यिनको यो पछिल्लो आरोप हेर्दा, हैन, यो चाहिँ हामीलाई रुससँग फसाउने योजना हो युक्रेनको भन्नेसम्मको आरोपसम्म आइपुग्दा हेर्नु भने उनीहरूले जो काउन्टर अफेन्सिभ भनेर एउटा डिजाइन गरे र युक्रेनलाई त्यसमा चाहिँ सामेल गरे, त्यसका पछाडि युक्रेनलाई सक्ने चाहिँ योजना नै रहेको चाहिँ देखिन्छ। किन भन्छ भने झन् पछि झन् जोखिम बढ्दै गएको छ। यो जोखिम कुनै पनि बेला भट्केर त्यसको शिकार अमेरिका पनि बन्न सक्ने खतरा छ, चारैतिर दब्दैछ। जस्तो अमेरिकनहरू कहाँ अत्याछन् भन्छ भने एउटा त रुसको शक्ति देखेर अब अत्तालिए उनीहरू,
अब चीनसँग लगातार चाहिँ तपाईको चाप्लुसी गर्नको निम्ति लगातार भ्रमण गरिरहेका छन्। चीन टसमस पनि भएन हैन। जो बाइडेनदेखि लिएर जो G20 को बैठकमा सीसँग उनको भेट भयो त्यहाँदेखि लिएर अस्ति भर्खरै हेनरी किसिन्जर गुपचुप रूपमा हेनरी किसिन्जर पनि पुगे तर परिणाम हात केही पनि लागेन हैन। चीन चाहिँ गल्न सक्ने अवस्थामा पनि छैन। चीनलाई चाहिँ फकाएर गुमराहमा पारेर प्रयोग गर्न सक्ने अवस्था पनि छैन हैन। त्यो पनि उनले अनुभव गरिरहेका छन् र अहिले भर्खरै चाहिँ आएको एउटा नयाँ समाचार अर्को एउटा समाचारले अमेरिकनलाई झनै अप्ठ्यारो पारेको छ। दक्षिण कोरियामा रहेको एउटा अमेरिकी सैनिक उत्तर कोरियाको सीमानाभित्र पस्दा उत्तर कोरियाले गिरफ्तार गरेको छ। अब त्यसलाई मार्दिने हो कि भन्ने डर छ र अमेरिकाले त्यसलाई छोड्नको निम्ति दबाब दिने अथवा अनुनय विनय गर्ने धेरै काम गरिरहेको छ। मलाई लाग्छ उत्तर कोरियाले यसका बारेमा ठुलो कारबाही नगरिकन अब त्यो सैनिकलाई छोड्ने स्थिति चाहिँ छैन। माने अर्को एउटा चाहिँ खतरनाक चाहिँ तपाईको एउटा चाहिँ इस्यु चाहिँ जोडिन आइपुगेको छ अहिले। अब यो अवस्थाबाट उनीहरू गुज्रिरहेका छन् र यही बीचमा चाहिँ जस्तो मैले भने युक्रेनले जानीबुझिकन जस्तो काउन्टर अफेन्सिभ असफल बनाएर अथवा चाहिँ हामीले प्रयोग गरेका हतियारहरू ठिक ढङ्गले उपयोग नगरेर अथवा हाम्रो योजना अनुसारको सल्लाह नमानेर हैन युक्रेनले हामीलाई पनि जोखिममा पार्यो भने उनको आरोप बढिरहेछ अहिले। र यता युक्रेनीहरूले के भनिरहेछन् हुन्छ भने पश्चिमाहरूले हैन युरोपियन जस्तो जर्मन फ्रान्स लगायतका देश बेलायत र अमेरिकाले हामीलाई जो म्याद गुज्रेका पुराना हतियार दिए सहयोगको नाममा त्यसको कारणले काउन्टर अफेन्सिभ असफल भएको हो। यो कुरा बेलायत स्थित युक्रेनी राजदूतले बोलेका छन् र उनले सबै दोष पश्चिमाहरूमाथि लगाइरहेका छन् र अहिले आरोप प्रत्यारोपको एउटा सिलसिला सुरु भएको छ। अब यहाँनिर चाहिँ तपाईको अब रणनीति अलिकति रणनीति हेरौँ के हो त यो। जस्तो चाहिँ तपाईको युक्रेनलाई सहयोग बाहिरबाट हेर्दाखेरि सबैले सहयोग गरिरहेको देखिन्छ। जस्तो नेटोको नाममा सबै एकमत भएको जस्तो देखिन्छ र भित्रबाट तपाईको वास्तविक रूपमा हेर्ने हो भने नेटो भित्र यति विवाद चर्किसकेको छ कि त्यसले आफ्नो महासचिव चयन गर्न सकिरहेको छैन। विवादले गर्दा महासचिव चयन गर्न सकिरहेको छैन। किन भन्छ भने युक्रेन द्वन्द्व जस्तो खतरनाक चाहिँ त्यो घटना जो अगाडि बढ्यो विकास भयो यसका सन्दर्भमा त्यो महासचिवले ठुलो भूमिका खेल्छ। त्यो नेटोलाई कसरी प्रयोग गर्ने भन्ने चाहिँ उसको ठुलो भूमिका हुन्छ। त्यसकारणले अमेरिकी छनौटको चाहिँ तपाईको महासचिवमा युरोपियनहरू डराइरहेका छन् र युरोपियनहरूको छनौट चाहिँ अमेरिकाले मानिरहेको छैन हैन। अब यो विवादले गर्दाखेरि त्यसको नेतृत्व पनि स्थगित छ, अहिलेसम्म स्थगित छ। र अब चाहिँ युरोप कसरी भयभीत छ भन्छ भने बाहिरबाट चाहिँ तपाईको युक्रेनलाई सहयोग गरिरहेको छ र अमेरिकाको दबावमा लागेर जस्तो G7 को बैठक भयो। G7 को बैठकमा अमेरिकनको दबावमा यिनीहरूले के गरे युरोपियनहरूले भन्छ भने चीनसँग डी-रिस्किङको चाहिँ एउटा नीति अगाडि बढाउने। डी-रिस्किङ भनेको चीनमाथि केही प्रतिबन्ध पनि लगाउने, आर्थिक प्रतिबन्ध पनि लगाउने, चीनमाथि दबाव पनि दिने तर त्यो पुरै जोखिमपूर्ण नहुने गरी हैन अथवा पुरै रिस्की नहुने गरी हैन भन्ने एउटा निर्णय यिनीहरूले गरेका थिए। त्यसपछि चीनले चाहिँ तपाईको जवाफ माग्यो। चीनसँग चाहिँ कस्तो सम्बन्ध राख्न चाहेको हो ईयूले त्यो चाहिँ स्पष्ट पार वाङ यीले उसलाई सिधै चेतावनी दिएर युरोपियन युनियनलाई भने त्यो डी-रिस्किङ भनेको के हो र चीनसँग कस्तो चाहिँ सम्बन्ध राख्न चाहेको हो, कस्तो साझेदारी चाहेको त्यो स्पष्ट पार हामी त्यही अनुसार अगाडि बढ्न तयार छौं। चीनले धम्की दिइसकेपछि ईयू चाहिँ लत्रक्क गल्यो। यसले के देखिन्छ भन्छ भने अमेरिका र ईयूको बीचको फाटो कति उग्र भइसकेको छ भन्ने देखिन्छ। किन चीनले धम्की दिइसकेपछि युरोप डरायो हैन। किन युरोपियन युनियन चीनको संसारमा सबभन्दा ठूलो व्यापारिक पार्टनर भयो, सबभन्दा ठूलो कारोबार चीनसँग हुन्छ। अब चीनसँगको सम्बन्ध रुससँग जस्तै भयो भने युरोप चाहिँ तपाईको कसैले केही नभनिकन ठला पर्छ, उठ्नै सक्दैन। यो उनले बुझेका छन्। त्यसकारणले चीनले धम्की दिएको लगत्तै यो चाहिँ 15 चाहिँ जुलाईको कुरा हो। वाङ यीले चाहिँ स्पष्टीकरण मागे लगत्तै त्यही दिन हैन युरोपियन विदेश मामिला प्रमुख जोसेफ बोरेल को एउटा प्रतिक्रिया आयो। उनले के भने भन्छ भने हामीले चीनसँग डी-रिस्किङ चाहेका छैनौं। के रे डी-रिस्किङ भनेको चीनलाई रिस्क नलिने गरी चीनसँग व्यापारिक साझेदारी कटाउने वा प्रतिबन्ध लगाउने त्यस्तो कुनै हाम्रो सोच छैन भनेर उनले सफाई दिनुपर्ने अवस्था आयो
हैन। यो सफाइले के देखिन्छ भन्छ भने नेटो भित्र चाहिँ तपाईको अमेरिका एङ्ग्लो सेक्सन र युरोपियनहरुको बीचको चाहिँ जो अन्तर्विरोध हो त्यो एकदमै उग्र हुँदै गएको चाहिँ तपाईको देखिदै छ। र अब यो चाहिँ तपाईको जस्तो नेटो बैठकमा मैले भने नि अमेरिकाले कहाँ खिसारिरहेको छ भन्छ भने जस्तो डिरिस्किङको कुरा कहाँ थियो भन्छ भने चीनले आफ्नो महत्त्वाकांक्षा पूरा गर्नको निम्ति एउटा जबरजस्तीको नीति अख्तियार गरिरहेको छ हैन। संसारभरि एउटा जबरजस्ती बल प्रयोग अथवा चाहिँ आफ्नो आर्थिक शक्तिको दबाव प्रयोग गरिरहेको छ। यसको प्रतिरोध गर्नुपर्छ। यो G7 को बैठकमा पनि यो उठ्यो, नेटोको अस्ति लिथुआनियाको बैठकमा पनि यो कुरो उठ्यो र त्यही नेटोको बैठकको बेला G7 को पनि बैठक बसेको थियो, त्यो बैठकमा पनि यो कुरो उठ्यो। अब त्यसपछि अहिले अमेरिकाबाट पछिल्लो चाहिँ तपाईको रिपोर्ट के आइराछ भन्छ भने यो फाइनान्शियल टाइम्समा 20 जुलाई अस्ति चाहिँ 3 दिन अगाडि आएको रिपोर्ट हो। अमेरिकनहरुको एउटा एनालिसिस त्यहाँ उनले गहिरो छलफल जस्तो एकातिर चीनसँग सम्बन्ध सुधार गर्ने अधिकतम कोसिस गरिरहेका छन्, भलै त्यो बाहिर नक्कली होस् अधिकतम कोसिस गरिरहेका छन्। अर्कोतिर चाहिँ तपाईको युद्धको लेखाजोखा पनि गरिरहेछन् र लेखाजोखामा यो गएको 1.5 वर्षदेखि अमेरिकनहरुको थिंक ट्याङ्क उनको तपाईको सेनाको इन्टेलिजेन्स देखि लिएर जतिले एनालिसिस गरिरहेका छन्, विश्लेषण गरिरहेका छन्, सबैको राय के छ भन्छ भने अमेरिकाले युद्ध जित्दैन। चीनसँग युद्ध भयो भने अमेरिकाले युद्ध जित्दैन, हार्छ। सबैको निष्कर्ष त्यही छ। र अहिले हिजो 20 जुलाईमा आएको मात्रै समाचार फाइनान्शियल टाइम्समा आएको समाचार हो, नेटो चीनसँग लड्न तयार छैन। यो नेटोको आन्तरिक निष्कर्ष हो। चीनसँग युद्धको बाटोमा मुठभेडको बाटोमा जान सम्भव छैन हैन, त्यो उचित पनि छैन, त्यो हाम्रो निम्ति फलदायी पनि हुँदैन। यस खालका तपाईको अध्ययनहरू उनले व्यापक रूपमा अहिले गरिरहेका छन्। र सारमा चाहिँ कस्तो देखिन्छ भन्छ भने अहिले एङ्ग्लो सेक्सन ग्रुपको तपाईको रणनीति 3टा कुरामा आधारित देख्छु मैले। पहिलो एउटा चाहिँ रुसी चीनी जो कित्ता छ त्यहाँ भित्र फुट ल्याउने र चाहिँ तपाईको उपयोग गर्ने, उनीहरूलाई कमजोर बनाउने उपयोग गर्ने। जस्तो बाइडेन देखि लिएर हेनरी किसिन्जर सम्मको जो चाहिँ ताती लागेको छ चीनमा, यसका पछाडीको कारण अरु केही पनि छैन। यसका पछाडीको कारण के हो भन्छ भने चीनलाई रुसबाट कसरी चाहिँ टाढा गराउने, कसरी अलग गराउने हैन, यो रणनीतिमा एउटा लागिरहेका छन्। यसमा उनीहरू पूर्ण रूपमा असफल छन्। जस्तो हेनरी किसिन्जर सँगको भेटमा पनि चीनिया राष्ट्रपतिले भने अमेरिका र चीन बीचको सम्बन्ध अहिले क्रस रोडमा छ, दोसाँधमा छ, एकदमै दोसाँधमा छ। अब यो कसरी अगाडि बढ्छ भन्ने कुरा अमेरिकाको हालमा छ हैन। हाम्रो कुरो त स्वस्थ ढंगले सम्बन्ध चाहिँ अगाडि बढाउनु पर्छ भन्ने हो, तर अमेरिकाले जे गतिविधि गरिरहेको छ त्यसले चाहिँ अब चीनसँगको सम्बन्ध पूर्व स्थानमा आउन चाहिँ अब सजिलो छैन। यो कुरा हेनरी किसिन्जरसम्मलाई उनले स्पष्ट रूपमा जवाब दिएका छन्। त्यसकारणले फुटाउ र शासन गरेको रणनीतिमा अमेरिकनहरू पुरै असफल छन्, आजका दिनसम्म असफल छन्। एउटा उनको रणनीति त्यो हो। दोस्रो चाहिँ युक्रेनलाई कमजोर के चाहिँ युरोपलाई कमजोर बनाउने हैन। जस्तो चाहिँ रुससँगको द्वन्द्वमा अथवा चीनसँगको व्यापारिक चाहिँ लडाईँमा कसरी युरोपलाई होम दिने र त्यो लगाम आफूले कस्ने, जो युरोप टाउको उठाउन खोजिरहेको छैन आफ्नो ढंगले, अब यसलाई कसरी कन्ट्रोल गर्ने भनी दोस्रो यिनको रणनीति देखिन्छ बेलायत र अमेरिकनहरूको। तेस्रो पछिल्लो काल भन्दा अर्को डरलाग्दो चीज के देखिन्छ भन्छ भने यो जो राजनीतिक लडाई हो, राजनीतिक मात्र हैन जो वैचारिक हैन, किन यो लडाईसँग त धेरै गहिरा गम्भीर मुद्दाहरू जोडिए हैन। जस्तो विश्व व्यवस्थाका मुद्दाहरू जोडिए, रुल बेस्ड व्यवस्था कि चाहिँ ल बेस्ड व्यवस्थाका कानुन आधारित व्यवस्था भन्ने कुराहरू जोडिए, बहुध्रुवीय र एक ध्रुवीयका कुराहरू जोडिए, अथवा चाहिँ तपाईको यस्ता खालका डिवेस्टर्नाइजेसनका कुराहरू जोडिए, अब डिडलराइजेसनका कुराहरू सारा जोडिए। अब यो जसरी ध्रुवीकरण चाहिँ तपाईको एउटा खतरनाक ढंगले अगाडि बढ्यो उनको निम्ति, यसलाई कसरी विषयान्तर गर्ने, कसरी डाइभर्ट गर्ने भन्ने उनको अर्को एउटा चाल अगाडि बढेको आभास देखिन्छ। त्यो भनेको साम्प्रदायिकता हैन। विश्वमा साम्प्रदायिकतालाई चाहिँ फैलाए, साम्प्रदायिकताको आगो फैलाएर युक्रेन द्वन्द्वलाई चाहिँ मिनिमाइज गर्ने अथवा यससँग जोडिएका जो मूल्य र सिद्धान्तहरू छन् तिनलाई मिनिमाइज गर्ने र पुरै साम्प्रदायिक बाटोमा लैजाने खालको एउटा रणनीतिमा उनीहरूले काम गर्न सुरु गरेको देखिन्छ। जस्तो त्यसको एउटा चाहिँ प्रयोग मलाई लाग्छ यो स्विडेनबाट भइरहेको छ। जस्तो यो कुरान जलाउने जो एउटा घटना भयो
यो घटनापछि विश्वभरि चाहिँ यत्रो तनाव भयो, हिंसा भयो, आगजनी भयो, सारा चिज भयो। अब यत्रो चिज देख्दा देख्दै स्विडेनमा फेरि दोस्रो पटक कुरान जलाउने अर्को अनुमति दिने तयारी गरिँदैछ। फेरि कुरान जलाउने अर्को एउटा ग्रुपले चाहिँ त्यो माग गर्यो, फेरि कुरान जलाउने अनुमति दिने तयारी गरिँदैछ, दिँदैछ युक्रेनको के अरे चाहिँ स्विडेनको सरकारले। यसको विरोधमा इराकमा चाहिँ स्विडिश दूतावास को अगाडि ठुलो चाहिँ तपाईको झनै ठुलो सङ्घर्ष सुरु भएको छ, आगजनी भएको छ, हमला भइरहेको छ र यो फैलिएर जान्छ भन्ने चाहिँ तपाईको कुनै पनि शंका छैन। र यिनीहरूले कहाँ लगिरहेछन् त भन्छ भने इस्लाम जगतलाई कसरी चाहिँ एउटा लडाईँको एउटा सेन्टर बनाउने। अब इस्लाम जगतलाई जस्तो रुस र चीनसँग त्यो सम्भव नहुने भयो। किन भन्छ भने उनीहरू पुरै चाहिँ वैचारिक सैद्धान्तिक र चाहिँ तपाईको मूल्यका चाहिँ मुद्दाहरू अगाडि बढाएर आए हैन। त्यसबाट दुनियाँका देशहरूलाई विभाजित गर्न असम्भव हुने भयो। अब चाहिँ इस्लाम र गैर इस्लाम बीचको द्वन्द्व बढाएर संसारलाई त्यहाँ फसाउने, सबैलाई त्यहाँ फसाउने, त्यसपछि चाहिँ डाइभर्ट गर्ने। अहिले युक्रेन द्वन्द्वका जो मुद्दाहरू छन् यो मुद्दालाई डाइभर्ट गर्ने खालको एउटा रणनीतिमा उनीहरू गइरहेको देखिन्छ। र यो रणनीतिमा जान सकेनन् भने उनीहरू कहाँ डराइरहेका छन् हुन्छ भने यो भर्खरै चाहिँ कहिले भन्छ भने 17 जुलाईमा आएको समाचार, रसिया टाइम्समा, रसिया टुडेमा आएको समाचार हो। यो चाहिँ गयो, यो यही आउँदो भन्नुस् आज 21 भयो, 21 जुलाई भयो। 27-28 जुलाईमा रुस र अफ्रिकाका बीचमा एउटा शिखर सम्मेलन हुँदैछ। अफ्रिका शिखर सम्मेलन हुँदैछ। त्यो शिखर सम्मेलनमा अरु धेरै मुद्दाहरू लगायत रुसले अफ्रिकासँग सुरक्षा सम्झौता पनि गर्दैछ। सुरक्षा सम्झौता भनेपछि एउटा सुरक्षाको चाहिँ तपाईको पाटोमा अफ्रिका र चाहिँ अफ्रिकाभित्र 54वटा कति देशहरू छन्। अफ्रिका र रुसका बीचमा सुरक्षा सम्बन्ध हुँदैछ नम्बर 1। र यही खालको पहल रुसले ल्याटिन अमेरिकामा सुरु गरेको छ नम्बर 2। माने ध्रुवीकरण उनको निम्ति कसरी प्रतिपादक हुँदै गएको छ मैले त्यो मात्रै देखाउन खोजेको। र अब नम्बर 3 केही दिन अगाडि, एक हप्ता अगाडि चीनका चाहिँ तपाईको रक्षा मन्त्री बोलेका थिए रुससँगको हाम्रो जो चाहिँ सुरक्षा सम्बन्ध हो त्यो अभूतपूर्व उचाइमा छ हैन। उनले प्रष्ट संकेत, यद्यपि मिलिटरी गठबन्धन उनले भनेनन् तर सुरक्षा सम्बन्ध र सुरक्षा गठबन्धन भन्ने शब्द प्रयोग गरे। र यसको मतलब के हो भन्छ भने भोलि रुस वा चीनमाथि आउने जो चुनौती हो त्यो चुनौतीको सामना गर्नको निम्ति रुस र चीन चाहिँ एक ठाउँमा छन् हैन। यो चीनिया रक्षा मन्त्रीले एक हप्ताबाटै स्पष्ट रूपमा बोलेका थिए। अब यस्तो खालको एउटा अनिश्चितता तरलता र गन्जाकोलको दिशामा चाहिँ दुनिया गइरहेको छ हैन। जस्तो चाहिँ विभिन्न विकल्पमा सबै खेलिरहेका छन्। तर मलाई के लाग्छ, म अर्को भिडियोमा छुट्टै बनाउँछु, विशेष गरेर अमेरिकनहरू अहिले चीनलाई खेलाउनको निम्ति जो कोसिस गरिरहेका छन् अब त्यसको असफलताले यिनीहरूलाई धेरै ठुलो झट्का दिएको देखिन्छ। र मलाई के लाग्छ भन्छ भने चीनसँग जो असफल हुँदै गए अब रुससँग चाहिँ लड्न सम्भवै छैन। अब चीनसँग पनि सम्भव छैन। अब रुस र चीन दुवैलाई सिध्याउने हो भने दुईटा बीचमा विभाजन ल्याउनु बाहेक अर्को उपाय केही पनि छैन। यो खेलमा पनि असफल भइसकेपछि सायद त्यसकै नतिजा होला हैन। युक्रेनलाई टोटली बर्बाद पारेर, अब युक्रेनलाई मारेर भन्नुस् अर्को खालको भाषामा युक्रेनलाई मारेर अमेरिका र बेलायत रुससँगको सम्बन्ध सुधार गर्ने भित्री चाहिँ षड्यन्त्रमा लागेका छन्। र त्यस्तो प्रस्ताव सिआइएले पनि पठाएको छ। अमेरिकन मिडियाहरूले बाहिर ल्याएको कुरा र MI6ले पनि भर्खरै MI6 बेलायतको गुप्तचर संस्थाको प्रमुखले भर्खरै रुस समक्ष यो प्रस्ताव पठाएछन्। के बहानामा पठाएछन् भन्छ भने युक्रेन चाहिँ युद्धलाई रुस र तिमी र हामी मिलेर चाहिँ यसलाई अन्त्य गर्नु पर्यो, अब अरूबाट हुँदैन, हामी मिल्नु पर्यो भनेर उनले आफ्नो बचाउ पनि गर्ने र युक्रेनबाट अलिकति चाहिँ अब चाहिँ छुटकारा लिने, बाहिर जाने एउटा भित्रको तयारी। अर्कोतिर बाहिर चाहिँ के देखिन्छ भन्छ भने जस्तो मैले भने क्लस्टर बम र जो चाहिँ क्रिमिया पुलमाथि आक्रमण, बाहिर हेर्दाखेरि उनको पोजिसन अर्कै छ हैन। त के सम्बन्ध छ त्यो बीचमा? बाहिर चाहिँ उचाल्ने र चाहिँ युद्धलाई विस्फोटक बनाउने भूमिका छ, भित्र चाहिँ तपाईको सौदाबाजीको प्रस्ताव छ। माने यो दोहोरो चाल के हो भन्छ भने यो दोहोरो चाल आफू सुरक्षित हुने, युरोपलाई फसाइदिने। बस अमेरिकाको यति देखिन्छ, बेलायतको यति देखिन्छ। र यसमा उनीहरू आज मात्र हैन धेरै पहिले लागेका हुन्। जस्तो युक्रेन द्वन्द्व सुरु हुने बित्तिकै बेलायतको चाहिँ तपाईको प्रधानमन्त्री त्यसबेलाका बोरिस जोन्सन चाहिँ किव गएका थिए। त्यो बेला उनले भनेका थिए हैन हामी मिलेर
युरोपियन कमनवेल्थ बनाऊँ हैन, ईयूको विकल्पमा, ईयूका विरुद्धमा ईयूलाई तोड्नको निम्ति बेलायत निरन्तर लागेको छ। हामी युरोपियन कमनवेल्थ बनाउँ एउटा छुट्टै, यो जेलेन्स्कीलाई उनले किबमै पुगेर प्रस्ताव राखेका थिए। उनको यो प्रस्तावबाट पनि के बुझिन्छ भन्छ भने युरोपियन युनियनलाई धराशायी बनाएर युरोपलाई अर्को कोणबाट कब्जा गर्न खोजिरहेको छ एङ्ग्लो सेक्सन ग्रुपले। त यो चक्रव्यूहमा फस्यो। अहिले युक्रेन चाहिँ तपाईको यो चक्रव्यूहमा फस्यो, नराम्रोसँग शिकार भयो। र मलाई के लाग्छ भन्छ भने युरोपको बर्बादी र उसको मृत्यु मलाई लाग्छ केही महिनाभन्दा अब धेरै टाढा छैन हैन, केही महिनाभन्दा बढी टाढा छैन। अमेरिका पूर्ण रूपमा पन्छिसकेको छ हैन। लाजले बाहिर चाहिँ ठ्याक्कै चाहिँ हामी पछाडि फर्क्यो भन्न नसकेको हो, तर चाहिँ सुलह सम्झौता गरेर हुन्छ कि अथवा चाहिँ यसलाई चाहिँ युक्रेनमाथि दोष लगाएर हुन्छ कि जेलेन्स्कीलाई शिकार बनाएर हुन्छ कि कसरी युक्रेनबाट बाहिर निस्कने भन्ने खेलमा के अरे अमेरिका र बेलायत पुरै लागिरहेका छन्। यो साम्राज्यवादको एउटा चरित्र हो। जसले साम्राज्यवाद बुझेन त्यो कसरी शिकार हुन्छ र बर्बाद हुन्छ भन्ने कुराको एउटा बलियो दृष्टान्त हो यो। र मलाई लाग्छ एउटा चाहिँ जस्तो संसारभरि जो भएछ, मलाई पनि वास्तविक के लाग्छ भन्छ भने अहिले अमेरिका र बेलायतले जुन हतियार क्लस्टर बम र चाहिँ तपाईको लामो दूरीको चाहिँ तपाईको मिसाइल जो दिएर क्रिमिया पुलमाथि चाहिँ आक्रमण गर्न लगाए, त्यसले विश्व एउटा गुणात्मक रूपमा नयाँ चाहिँ तपाईको युद्धको मोडतिर गइसकेको छ र यो धेरै उचाइमा जान्छ, अझै पनि धेरै उचाइमा जान्छ भन्ने मलाई लाग्छ। र जुन दिन चाहिँ तपाईको ओडेसा र चाहिँ तपाईको खार्किभ रुसले अब कब्जा गर्छ, यसमा कुनै पनि विवाद भएन। किन भन्छ भने युक्रेनले जो चाहिँ क्रिमियामाथि बारम्बार पुलमाथि आक्रमण गरिरहेको छ त्यो चाहिँ तपाईको कृष्ण सागरबाटै गरिरहेको छ हैन। जो ओडेसासँग जोडिएको जो भाग हो काला सागरको, त्यही भागबाटै आक्रमण गरिरहेको छ। त्यसकारणले त्यसलाई बन्द गर्न जरुरी भइसकेको छ रुसीहरूको निम्ति। अब यसो भयो भने युक्रेन समाप्त भयो, भूपरिवेशी देश भयो एउटा। र अर्को चाहिँ ओडेसा कब्जा गर्ने बित्तिकै रुस चाहिँ तपाईको मोल्डोभासम्म पुग्छ, जहाँ चाहिँ ट्रान्सनिस्ट्रिया भन्ने एउटा भूभाग मोल्डोभाबाट अलग्गिएर रुसको कन्ट्रोलमा छ, रुसी सेनाहरू छन् त्यहाँ। अब त्यसले गर्दाखेरि तपाईको रुसको पकड युरोपियन पूर्वी युरोपका अरू देशसम्म चाहिँ बढेर जाने भयो। र उत्तरतिर जो बेलगोरोडमा हामीले बारम्बार सुन्छौँ युक्रेनले चाहिँ आक्रमण गरिरहेको छ, खार्किभ कब्जा गर्यो भने चाहिँ त्यो बाटो पनि बन्द हुन्छ। किन भन्छ भने रुसको दक्षिणी भागमा बेलगोरोड लगायतका सहरहरूमा जो हमला भइरहेछ त्यो खार्किभबाटै भइरहेको छ। र अहिले रुसी चाहिँ सम्पूर्ण निशाना अहिले खार्किभ र ओडेसा छन्। मलाई लाग्छ अब यसको टुङ्गो लाग्न दिन नै युक्रेन युद्धको टुङ्गो लाग्छ अब हैन। या युक्रेन चाहिँ यो सबै बुझेर अमेरिकनहरूको, युरोपियनहरूको अथवा ब्रिटिसहरूको यो चाल सबै बुझेर या ऊ ठाउँमा आएर चाहिँ बाँकी चाहिँ तपाईको सुरक्षा कसरी गर्ने भन्नेमा जानुपर्छ, या युक्रेन पुरै मेटिनुपर्छ। यो दुईटा घटना अथवा क्लस्टर बम र क्रिमिया पुलको घटनाले त्यो दिशातिर युद्धलाई मोड्यो हैन। मेरो आफ्नो निष्कर्ष त्यही हो। र हामी यस्ता खालका चाहिँ मैले भन्न खोजेको जो साम्राज्यवादीहरू हुन् नि हैन, जसले अर्कालाई प्रयोग गरेर आफ्नो चाहिँ तपाईको फाइदाको निम्ति काम गर्छन्, यी शक्तिहरूसँग कसरी जोगिने भन्ने कुरा नबुझ्दा, जो बुझ्दैनन् वा बहकाउमा लागेर काम गर्छन्, यिनीहरू कसरी मासिन्छन् भन्ने कुराको राम्रो दृष्टान्त बन्दैछ युक्रेन। फेरि पनि जस्तो यस्ता देशहरू पहिले पनि भए, यस्ता धोखाधडी अमेरिकनहरूले गठबन्धनभित्रै पनि गरे, अरू देशलाईहरू पनि गरे, अहिले युक्रेनलाई पनि गरिरहेछन्। मलाई लाग्छ ताइवान पनि त्यही हुन्थ्यो, सायद उसले केही सिक्यो कि अथवा केही बुझ्यो कि अहिले ताइवान चाहिँ तनाव धेरै मत्थर चाहिँ भइरहेको देखिन्छ। हामी यस्ता घटनाहरूबाट एकदमै सजग हुनुपर्छ र सामान्यतः कामना गरौँ अब यो चाहिँ व्यापक फैलिएर संसारलाई नै बर्बाद पार्ने एउटा दिशातिर नजाओस्, यो सामान्य रूपमा कामना गर्न सकिने कुरा हो। तर मलाई के लाग्छ भन्छ भने पश्चिमा साम्राज्यवादको जुन चरित्र र नीति हो त्यसले चाहिँ यसको अवतरण सहज ढङ्गले हुन दिने छैन। युक्रेन द्वन्द्वको अवतरण सहज ढङ्गले हुन दिने छैन। यसले निम्त्याउने जो नोक्सानी क्षति हो, जो चाहिँ विकराल रूप हो, त्यसले त्यसको आगो नेपालसम्म पनि आइपुग्न चाहिँ तपाईको सम्भव छ। किन भन्छ भने संसारका सबै देशहरू उनको रणनीतिबाट चाहिँ पीडित छन्, गाँजिएका छन्, बल्झिएका छन्। जस्तो नेपाल पनि बल्झिएको छ, इन्डिया पनि बल्झिएको छ, चीन पनि बल्झिएको छ, अथवा मध्यपूर्व बल्झिएको छ, अफ्रिका बल्झिएको छ। त्यसकारणले समग्र एउटा साम्राज्यवादी शक्तिको जो टोटल रणनीति हुन्छ
त्यो रणनीतिका विभिन्न कडी हुन्छन्। कडी मात्रै फरक हो। जस्तो युक्रेन एउटा कडी हो, नेपाल अर्को कडी हो, ताइवान तेस्रो कडी हो, अथवा चाहिँ मध्यपूर्व अर्को कडी हो। कडी मात्रै फरक हो, तर त्यसको टोटल रणनीतिमा जो उतार चढाव आउँछ त्यसले सबै कडीहरूमा असर गर्छ। र यो युक्रेन द्वन्द्वमा जो उतार चढाव आइरहेछ नि, यही उतार चढावले नेपालको भू राजनीतिमा निर्णायक रूपमा झट्का दिने सम्भावना एकदमै बढिरहेछ। पछिल्ला केही गतिविधिहरूले, मैले यसभन्दा अगाडि मैले भनिरहेको छु, भनिसकेको छु यहाँहरूलाई, जस्तो उनीहरू लिलिप्याड चाहिँ रणनीतिमा चाहिँ यहाँ सेना को सम्झौता गराउने जो दबाब दिइरहेका छन्, प्रस्ताव पठाएका छन्, र सबै दलहरूतिर एकदम सन्नाटा छ हैन। ठाउँ ठाउँबाट सेना विघटन गर्ने कुराहरू आइरहेछन्, उठिरहेछन्। तिनी दलहरू मौन छन्। यो सबै घटना कुन बेला आयो त भन्छ भने जब डोनाल्ड लु नेपाल आए र त्यो समाचारलाई पनि एकदम गुपचुप राख्यो, चर्चैमा आएन हैन। उनी किन आए, मानव चाहिँ सामान्य घुम्न टुरिस्ट जस्तो आए भन्ने खालका समाचार एक दिन आए। अब उनले भित्र के गरे, के विषयमा छलफल भयो, कुनै पनि मिडियाले यहाँ समाचार दिएन, कसैले पनि बाहिर यो प्रकाशित गरेन। र उनको टोटल जोड यो सन्नाटाले के देखाउँछ, जस्तो सेना घटाउने जो चाहिँ तपाईँको एउटा होहल्ला सुरु भइरहेछ, यो देखि लिएर अब सबै दलका जो मान्छे बोलिरहेछन् यसको पक्षमा, यिनी दलहरूको जो मौनता देखिन्छ र मिडियाहरूले जो चाहिँ समाचार दबाइरहेका छन्, यो सबै हेर्दाखेरि डोनाल्ड लु के को निम्ति आएका थिए र के को निम्ति दबाब दिएर उनी गए भन्ने कुरा एकदम सजिलोसँग अनुमान गर्न सकिन्छ। हामी त्यो जोखिममा छौँ। अब हामी त्यो जोखिममा छौँ। यद्यपि त्यही अमेरिकन फसेर चाहिँ सिद्धिनु पनि बेर छैन, नेपालभित्र त्यही फसेर सिद्धिनु पनि बेर छैन। तर हामी एकदमै सजग र होसियार बन्न आवश्यक छ। युक्रेनबाट हामीले धेरै पाठ सिक्न सक्छौँ र सिक्नु पनि पर्छ भन्ने मलाई लाग्छ।